अमेरिका को यात्रा में हुनुहुन्छ आज भर्खरै यो न्यूयॉर्क को दोस्रो ठुलो यो भवन हो अहिले अब अहिले सबभन्दा अग्लो चाहिँ वर्ल्ड ट्रेड सेंटर जुन चाहिँ सेप्टेम्बर 11 मा यो 2001 मा आतंकवादी हमलामा त्यो ध्वस्त भएको थियो त्यसपछि यो एम्पायर स्टेट बिल्डिङ चाहिँ अमेरिकाको सबभन्दा ठुलो अग्लो भवन भयो अब अर्को ठुलो भवन पनि अलमोस्ट तयार भइसकेको छ यो भवनमा उक्लेर आज हेर्नु भयो यो कोरिपरि त्यो अनुभव यसो व्याख्या गर्नुस् न त्यो अनुभव वास्तवमा मैले व्याख्या गर्न त गर्छु अद्भुत अनुभव हो वास्तवमा त्यो तर हेर्नेले नै गर्न सक्छ त्यो अनुभव मैले व्याख्या गरेर पुग्दैन साँच्ची भनेर त्यहाँबाट जम्मै सिटी देखिन्छ अब अस्ति नै जुन गयौँ हामीहरू सेन्ट्रलमा त्यो पनि देखियो यहाँहरू देखियो आनन्द लाग्यो त्यसपछि त्यो अमेरिका ब्याङ्क अफ अमेरिका यस्तो यस्तो जम्मै ठुल्ठुला भवनहरू जम्मै देखिए र न्युजर्सी त्यो त्यसलाई न्युजर्सी र न्युयोर्कलाई छुट्याउने नदी हर्सन नदी वगैरह है त्यो देखियो अनि स्टिमरहरू बोटहरू चल्ने ठाउँ देखियो त्यसबाट अब हुन त हिँडियो पनि गाईमा पनि चढियो गाई लाग्छ लागे पनि त्यो त्यो आनन्द लिनुपर्छ भन्ने लाग्छ एकदम अनु त्यहाँ म आज वास्तव मेरो एकजना मणि राम साथी हुनुहुन्छ मणि शर्मा उहाँ मेरो एकदम केटाकेटीदेखिको साथी हो यसो बेलाको साथी जो थाहा छैन साथी कहिलेदेखि भयो त उनले चाहिँ आग्रहपूर्वक नै लगे अब यसलाई गाउनुपर्छ यस्तो ठाउँमा त 9/11 ठाउँहरू पनि घुम्यौँ हामीले त्यहाँ 9/11 घटित भएको ठाउँ त्यो त्यहाँ अब त्यहाँ त फाउन्टेन बनाएको रहेछ झर्ना होइन त्यहाँ पनि गयौँ उता त्यो त्यही एम्पायर स्टेट बिल्डिङ पनि दुवै अनुभव गर्यो हजुर अब यो त हामीले न्युयोर्कको भ्रमणको सामान्य चर्चा गऱ्यौँ अहिले अमेरिकाको यात्रामा आउनुभएको लगभग एक महिना होला कुन कुन राज्यमा पुग्नुभयो भित्र अब यो सम्झी भन्नुपर्छ है मलाई पनि थाहा छ अलिअलि अब बोस्टन पनि पुग्नुभयो होइन अनि त्यसपछि उता टेक्सास बल्टिमोरतिर जानुभयो ए टेक्सास पुग्नु भएन हजुर अनि यो भेटघाटमा धेरै जस्तो हजुरको संसर्ग चाहिँ साहित्य सर्जकहरूसँगै प्राय जस्तो वास्तवमा यो मैले मेरो भ्रमण चाहिँ निजी बनाउन खोजेको थिएँ तर अब निजी किन निजी बनाउनुको हजुर के भनेदेखि केही होइन अब शान्त खालले घुम्ने शान्त खालले फर्किने हजुर तर अब त्यो कता कता ऊ भएर धेरै ठाउँमा त्यो बिचमा अहिले त मनको डायरीभरि थुप्रै अक्षरहरू थुप्रै शब्दहरू तथारथार गरिरहेको छन् होला अहिले त तथारथार गरिरहेको छन् जाउँ जानु बिर्सिनु कि भन्ने डर